इस कार्यक्रम का सभापति महामंत्री प्रमुखति दीजिए जथाप्रकार संघ का अध्यक्ष मेरे संगकर्ने साथी मेरे द्वागरोल कन्या कन्या सीनियर आर्टिस्ट यहाँ सबजा धन्यवाद भन्दै र विभिन्न टेलिभिजन रेडियो र पत्र पत्रिकामा कार्यरत पत्रकार मित्रहरू निमन्त्रणलाई स्वीकार गर्नुभएकोमा म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू हुनुहुन्छ र जहाँ सृजनाको महत्त्व रहन्छ, जस्तै वाइको कुरालाई पारि लाने काममा यहाँले जुन भूमिका गर्नुभएको छ, त्यसैले पनि एक प्रकारका अङ्ग महत्त्वहरू चाहन्छु। म बाटोगुरी फुल अवश्य यहाँ धेरै हाम्रो साथीभाइ सम्झाइले धेरै पर्छनु पर्दैन, तर पनि बाटोगुरी फुल दुई पुगे पनि एउटा सफल भएको छ, अर्को बाटो पुग्ने चलन छ भन्ने कुरा राज भण्डारीले भन्नुभयो। त्यसमा म अर्को के जोड्न चाहन्छु भने म यो चलचित्र क्षेत्रमा हिरो बन्न आएको होइन, अवश्य पनि हिरो बन्न आएको, किनकि म आफूलाई हिरो भन्दाखेरि लाज लाग्छ, म मात्र कलाकार मात्रै, म एउटा राम्रो चलचित्र बनाउनुपर्छ बन्नुपर्छ, राम्रो मेकर्स मात्रै भन्न चाहन्छु, राम्रो मेकर्स बनाउन चाहन्छु। हिजो दिनमा त्यही नेपाली चलचित्र हामीभन्दा सिनियर आर्टिस्टहरूले डाइरेक्टरले बनाउनु भएको चलचित्र हेरेर हामी भइदिएका हौँ, त्यसमा के त्रुटिहरू थिए होला, अझै पनि हेर्दाखेरि राम्रो चलचित्र मेकिङमा मन नलागेर पनि नेपाली फिल्ममा काहीँ न काहीँ के त्रुटि छ, काहीँ के मिसिङ भइराखेको छ, हिन्दी फिल्मसँग कम्पिटिसन गर्नु परेको छ, इङ्ग्लिस फिल्मसँग कम्पिटिसन गर्नु परेको छ, टेक्नोलोजी त्यही हो हामी सबैले युज गर्छौँ, तर पनि हामी त्यो टेक्नोलोजी जान सकेका छैनौँ भन्ने कुराहरू हामीले मैले मनमा धेरै महसुस गरिरहेको कुरा। गीत सङ्गीतमा थिएँ, एउटा सेलिब्रेटी गरेर राम्रै नाम थियो, एउटा हिरोले पाउनुपर्ने मान सम्मान मैले सेलिब्रेटी गायक हुँदा मात्र पनि पाएँ भन्ने यहाँहरूलाई थाहा छ यसरी कुरामा। म किन चलचित्र लाइनमा आएँ, यो सन्जोग छ आउनुको पनि कारण छ, चलचित्रप्रति हेर्दै जाँदा हेरेको बढेको माया मोह, र सानोमा एकपल्ट स्ट्रगल फिल्ममा नाटकमा म काम गर्थेँ, त्यसमा ममा पनि एक प्रकारको सवाल थियो। यो बाटोमुनिको फुल फर्स्टपार्ट रिलिज हुने क्रमपछि ममा फिल्मका अफरहरू नआएका होइनन्, लगभग मैले 10 फिल्म छोडेको छु, तर अघि हाम्रो साथीभाइ दाइले बनाए जस्तै सेम रेटका फिल्महरूलाई कपी गरेर बनाउने उद्देश्यले बनाएको चलचित्रले खासै हाम्रो चलचित्रमा इँटा थप्ने काम गर्छ जस्तो मलाई लागेन। मेरो आफ्नै परिवार पाल्नको लागि मेरो आफ्नै बिजनेस छ जसलाई मेरो मिसेसलाई ह्यान्डल गरिरहेको छु, मैले चलचित्र बनाएर मेरो परिवारलाई पाल्नुपर्ने आवश्यक छैन, आवश्यकताहरू पनि लगटेको हुन्छ, ममा पनि आवश्यकताहरू छन्, तर एउटा कलाकार भएको हुनाले अनेक रूपमा आएर मैले दर्शक श्रोतालाई मनोरञ्जन गराउने काम गरेको छु। अरू कलाकार सरमा पनि अमेरिकामा गएर बस्न सक्छु, अस्ट्रेलिया कुनै पनि विभिन्न देशमा गएर बस्न सक्छु, तर म यहाँ अझै पनि खिचिरहेको छु कसुवा जसरी, अझै भोलिको त्यो दिन त आउँछ जुन क्षेत्रमा म लागि परेको छु, जुन क्षेत्र मेरो साथीभाइ परेका छन्, मेरै सिर्जनालाई पाल्नुपर्छ, मेरो परिवारलाई पाल्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले मैले कोसिस गरेको छु, भिन्ने उपाने मेन प्रड्युसर हुनुहुन्छ यसका, प्रमेन प्रेम कणेल हुनुहुन्छ, गोकुल थापाजी हुनुहुन्छ, डिरेक्टर सुवर्ण थापाजी हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ मलाई सघाउनका लागि। हो अभियसली यो विषय त छुवाछुतबाट उठेको हो, तर यसमा छुवाछुतको कुरा मात्रै छैन, यसमा देशका कुराहरू छन्, हामी कुरा गरौँ देशले प्रगति गर्न सकेन, इन्डियाले प्रगति गरेको छ, चाइनाले प्रगति गरेको छ, अरू धेरै देशले प्रगति गरेको छ, तर नेपाली किन प्रगति गर्न सकेन, हाम्रो देश रोगी छ, भित्र धेरै विकृतिहरू छन्, भाइरसहरू छन्, त्यसमध्येको एउटा छुवाछुत पनि हो। 60 लाख जनसङ्ख्या यो भाइरसबाट पीडित छ, 60 लाख जनसङ्ख्या यो भाइरसबाट पीडित छ भनेदेखि त्यसको प्रगतिमा कसरी टेवानी हुन सक्छ, पहिला हो यो बाटो मुनेको फुल, यो सस्तो मनोरञ्जनको लागि मात्रै बनाएको चलचित्र होइन, एउटा समाजमा ऐना छ यसमा, जसलाई हेरेर मनन गरेर चाहिँ हामी फुल बनाउनुको बाटोमा जान सक्छौँ, पैसा कमाउनुको लागि मात्रै र हिरो हुनुको लागि त्यसको मैले फिल्म बनाएको होइन, अवश्य पनि एउटा बुझ्ने होला पत्रकार मित्रहरू, र म के भन्न चाहन्छु भने हिरो भन्दाले जुन स्कुटर दिएको छ यो त्यतिकै प्रदान गर्दैछ, यो चलचित्र चलाउने फन्दा होइन, हामीले अरूले भने जस्तै कसैले के दिन्छौँ भने कसैले के गर्यो हलमा दर्शक तानको लागि हामी त्यो नितान्त रूपमा त्यो स्वार्थ हामीमा छैन, 500 करोडले फिल्म हेरेर मेरो फिल्मको बजेट उठ्दैन, बेगरेर 100% अन्तर्जातीय बेगरेर 100% 25% मात्रै म्यारेज सर्टिफिकेट छ, बेदर्ता गरिएको छ, 75% जस्तो म्यारेज सर्टिफिकेट छैन, 75% जन्मेको बच्चा अझै पनि बाउको नामबाट वञ्चित छ, श्रीधरी श्रीमानको नामबाट वञ्चित छ, यो समाजमा सानो नदेखिएको कुरा हो, हामीले नजान देशको अवस्था कस्तो छ भने कुनै पनि समस्या टेलिभिजन र पत्रिकामा नआएसम्म त्यो समस्याको बारेमा कोही जानकारी हुँदैन, न जनता जागरूक हुन्छ न सरकार त्यो विषयमा चाहिँ जागरूक हुन्छ, यसलाई बाहिर ल्याउनु जरुरी छ, मैले त सडकमा त्यसै बालबालिका आएका छैनन्, घरमा बिन भएर या त बाउको छ छैन भएर आएका मात्रै छन्, त्यही भएर मैले एउटा सानो प्रयास गरेँ, बाटो मुनिको फुल जुन छ त्यसको अर्थ यहाँले पुग्ने पुगिसक्नुमा छ, एउटा सेड्युल कास्ट समाजले अलग्गै अल्याएर राखेको समाज,
मान्छे मान्छे बीचको भिन्नता छुट्टै एउटा संस्कारभित्र जुन हामी गाँजेर बसेका छौँ त्यो संस्कार बीचको स्फूर्तिलाई मेटाउनको लागि लडिरहेका छौँ। तपाईँ जस्तो शिक्षित वर्ग पत्रकार साथीहरूको सहयोगको साथ धेरैभन्दा धेरै पढेका मास्टर्स गरेकाहरूमा भेदभाव गरेका हामीले पाएका छौँ। मान्छे किताब पढेर मात्रै शिक्षित हुने होइन भन्ने कुरो धेरै ठुलो गर्दछ। मान्छे यो त मनबाट आउनुपर्छ। कानुनको रूपमा हिजो भने त्यो भेदभाव चाहिँ गर्नुहुन्न, कानुनले चाहिँ भेदभाव गरेको कुरामा चाहिँ जेल हाल्नेछ भनेर, तर कानुनले सजाय दिन्छ भन्ने डरले मात्रै मान्छे भेदभाव गर्न छोड्छ जस्तो मलाई लाग्दै, यो त भित्रै मैले स्वीकार्नुपर्छ। मान्छेको जात भनेको मान्छे मात्रै हो, महिला पुरुष भनेको जसको लेभल मात्रै हो। यो स्कुलको लागि जुन प्रदान गर्दैछौँ एटलिस्ट अन्तर्जातीय विवाह गरेर कसै पनि बिहे गरेका सबैजनाको लागि चाहिँ राम्रो छैन। 25% राम्रो होला, विदेशमै भागेर विदेशमा गएर बसेकाहरूको राम्रो होला, तर यहीँ स्वदेशमा बस्नेहरूको एकदमै प्रब्लम छ। केटाको दुवैतिर सम्बन्ध राम्रो छ, बाबामासँग पनि राम्रो छ, बेला बेलामा जान्छ श्रीमतीलाई पनि भेट्छ, उसको सम्बन्ध राम्रो छ, तर बेदर्ता नभएको कारणले कानुनी रूपमा अघि बढ्न सकेका छन्। यो सानो इस्यु हो, हामीले अन्तर्जातीय विवाह गर्ने जोडीले बाटोमुनिको फुलको टिकेटको अदकर्ती र विवाह गरेको सर्टिफिकेट हाम्रो बाटोमुनि फुलको साइटमा पठाउनु पर्नेछ। त्यसबाट खोला प्रथाबाट हामीले छुट्टी प्रदान गर्नेछौँ एक जोडीलाई। उनीहरूले यो समाज र कुरीतिको विरुद्धमा जुन का चालेको कदमलाई चाहिँ त्यो यात्रामा सहजता प्रदान गरोस् भनेर हामी छुट्टी दिँदैछौँ। यो मेरो भन्ने यो सुरुवात हो। पुलिस सरकारले अन्तर्जातीय विवाह गर्नुको सर्टिफिकेट नपाएकोलाई के दिँदैन, कसरी चाहिँ उनीहरूलाई चाहिँ एउटा परिवर्तन पाएर जाने भन्ने विषयमा सोचोस्, यो कुरालाई अलिकति यहाँले मनन गरिदिनु होला। यो दर्शकलाई मैले लोभनाको दिन खोजेको स्कुल चाहिँ पक्कै पनि होइन, र भन्दा भन्दै धेरै कुरा बोल्नु चाहिँ मैले यो चलचित्र यस कुमारको होइन, यो सारा नेपालीको चलचित्र हो। अघि तपाईँले भन्नुहुन्छ राम्रो चलचित्रलाई सधैँ पत्रकार साथीले सहयोग गर्नुभएको छ, मैले कुनै कसर बाँकी राखेको छुइनँ यो चलचित्र राम्रो बनाउनलाई, लगानीमा कसर बाँकी राखेको छु, न मेकिङमा बाँकी राखेको छु, कुनै पनि क्षेत्रबाट मैले बाँकी राखेको छु। मैले अघि भने म एउटा राम्रो चलचित्र बनाउने नेपाली बन्न चाहन्छु, यो कुरालाई मनाउनु पर्दैन होला, आइदिनुहोस् हो। र अब हामी हेर्छौँ नयाँ गीतहरू र नयाँ जोडहरू हेर्छौँ माथि हावामा गएर, त्यस पछाडि हाम्रो जलपानको व्यवस्था छ। हृदयको गीत धन्यवाद भन्न चाहन्छु यहाँ सबैजना। थ्याङ्क यू।